नमस्कार। विश्वभरि कोरोनाको त्रास फैलिरहँदा हामी पनि यसका लागि सचेत हुनुपर्ने आवश्यक नै छ र हामी सचेत पनि भइरहेका छौँ। हामी भनिरहँदा सामान्य नागरिक अथवा जनता, सरकार मातहतका विभिन्न निकायहरू र अन्तर्राष्ट्रिय रूपमा पनि सार्क स्तरसम्म हामीले यसको सचेतताका लागि कामहरू गरिरहेका छौँ। कोरोना हामी धेरै त्रसित हुने होइन, सचेत हुने कुरा हो। हामी कहाँ अहिलेसम्म एकजनामा त्यो सङ्क्रमण देखिएको र उहाँ निको भइसकेको, त्यो पनि एकदम सुरुवाती चरणमा थियो र अहिलेसम्म हामी कहाँ कोरोनाको कुनै किसिमको बिरामीहरू भेटिनु भएको छैन। हामीले क्वारेन्टाइनमा पनि राखेर हेऱ्यौँ। चीनबाट फर्किनु भएकाहरूलाई उहाँहरूलाई पनि सुरक्षित रूपमा फर्काएका छौँ। नेपाल सरकारले क्वारेन्टाइनमा राम्रोसँग राखेर उहाँहरूलाई फर्काएको छ। तर जब विश्व स्वास्थ्य सङ्गठनले नेपाल पनि उच्च जोखिममा रहेको घोषणा गर्यो, तब सरकारले तदारुकताका साथ एउटा समिति गठन गर्यो, कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति। त्यो दिनदेखि लगातार यो समितिको बैठक बसिरहेको छ र यो समितिको नेतृत्व गर्नुभएको छ नेपाल सरकारका उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले। त्यो समितिले विभिन्न निर्णयहरू गरिरहेको छ र संस्थाहरू, व्यक्तिहरू, चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूलाई परिचालन पनि गरिरहेको छ, नागरिकलाई आह्वान गरिरहेको छ र यससँग जोडिएका व्यापारी, निजी क्षेत्र सबैलाई सहयोगको हात बढाउन आह्वान पनि गरिरहेको छ। आजको सम्भाषणमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आजको कुराकानीको लागि मसँग हुनुहुन्छ कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको संयोजक र नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल। मन्ज्यू, स्वागत छ। धन्यवाद। सबभन्दा पहिला त विश्व स्वास्थ्य सङ्गठनले जब सङ्कटमा छ नेपाल पनि भनेर घोषणा गर्यो, तब तत्कालै नेपाल सरकारले इनिसिएसन लिएर एउटा यहाँको संयोजकत्वमा उच्च स्तरीय समिति गठन गरेको छ। सरसर्ती भन्नुपर्दा त्यो समितिको हरेक दिन बैठक बसिरहेको छ र हामी नियमित रूपमा समाचार सम्प्रेषण गरिरहेका छौँ। आजको यो समय पनि त्यही बैठकको बिचमा अलिकति हामीले लिएर यहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उच्च स्तरीय समन्वय समितिले पछिल्लो दिनहरूमा घोषणा भएको दिनदेखि आजसम्म आइपुग्दा गरेका जुन नागरिकको लागि, त्यस पछाडि नेपाल सरकार तर्फबाट, त्यसपछि गएर व्यापारीहरूसँग छलफल गरेका कामहरूको संक्षिप्तमा जानकारीको लागि मैले सुरुमै अनुरोध गरेँ। धन्यवाद। तर सुरुमै म एउटा सानो करेक्सन राख्न चाहन्छु। त्यो WHO ले नेपाललाई रेड जोनको रूपमा रहेको देश भनेर घोषणा गरेपछि मात्रै नेपाल सरकार त्यसमा गम्भीरताका साथमा अलि लाग्यो, त्यसको ध्यान गयो भन्ने कुरा अलिकति होइन। किनभने त्यो घोषणा गर्नुभन्दा अगाडि नै जब चीनमा यो महामारीको रूपमा देखा पर्यो र चीनमा रहेका युवा विद्यार्थीहरूलाई हामीले रेस्क्यु गरेर ल्याउनु पर्ने स्थिति बन्यो, त्यस बेलादेखि नै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा यसमा हामी गम्भीरताका साथमा छलफल गऱ्यौँ। त्यसको एउटा रेस्क्यु गर्ने काम पनि गऱ्यौँ र त्यस लगत्तै हामीले यो उच्चस्तरीय समन्वय समिति बनाएका हौँ। किनभने हामीले यसको गम्भीरतालाई जति जति बुझ्दै गयौँ त्यस अनुरूप नै सिँगै हाम्रो शक्ति चाहिँ व्यवस्थित ढङ्गले त्यसमा लाग्नुपर्छ भनेर बनाइएको हो। के बुझिनु हुँदैन भने विश्व स्वास्थ्य सङ्गठनले घोषणा गर्यो अनि मात्रै नेपाल सरकार चाहिँ ध्यान दियो भन्ने ढङ्गको पनि त्यसो बुझाइ चाहिँ होइन पनि, खालि यो समिति गठन त्यसपछि भयो भन्ने बुझाइ हो। त्यस्तो पनि होइन। अहिले ठ्याक्कै मिति त म त्यसको हेरौँला। वास्तवमा त्यो घोषणा गरेपछि मात्रै बन्यो भन्ने जस्तो पनि होइन। हामीले यसको गम्भीरता बुझ्यौँ र सुरुमै प्रधानमन्त्रीजीकै विशेष इनिसिएसनमा यो समिति बन्यो। यो समिति बन्दा खालि औपचारिकताको लागि मात्रै होइन। म उपप्रधानमन्त्री तथा रक्षा मन्त्री यसको संयोजक छु र 9वटा मिनिस्ट्रीलाई लिड गर्ने मन्त्रीज्यूहरू यसको सदस्य हुनुहुन्छ र त्यो मन्त्रालयको सचिवज्यूहरू स्वतः यसमा हुनुहुन्छ र हामीले यो समन्वय समितिले अहिलेसम्म 6-7 पटक गरिसकेका छ र यो बैठक गरेर हामीले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। सबैभन्दा पहिलो कुरा त के हो भन्नु होला भने यो हाम्रै लागि पनि नयाँ विषय हो। यो नयाँ समस्या, नयाँ चुनौतीको रूपमा यो विषय आयो। यसलाई पहिले त एउटा ग्लोबली नै यसले के इम्प्याक्ट पार्दैछ भन्ने कुरा हामीले पनि ठिक ढङ्गले बुझ्नुपर्ने आवश्यकता थियो। यसको गम्भीरता कसरी यो फैलिँदैछ, कसरी विस्तार हुँदैछ
भन्ने कुरा हामीले पनि ठिक ढङ्गले बुझ्नुपर्ने जरुरत थियो। यो समन्वय समितिले सबैभन्दा पहिलो काम भनेको यसको यो प्रभाव, यसको विस्तार, यसको सङ्क्रमणको स्थिति के छ भन्ने कुरा हामीले गम्भीर रूपमा बुझ्ने एउटा क्रम चलायौँ। त्यसपछि दोस्रो कुरा चाहिँ नेपालभित्र नेपाली जनतालाई सचेत बनाउने कुराप्रति हामी ध्यान दिनुपर्छ भन्ने कुरामा हामी जोड दियौँ। हाम्रा योजनाहरू त्यस आधारमा बने। र चौथो कुरा चाहिँ हामीले त्यसको रोकथाम यदि भइहाल्दाखेरि त्यसमा रोकथामको लागि हामीले के गर्नुपर्छ भनेर त्यसका प्रारम्भिक कार्यहरू हामीले गर्ने काममा हामी आफूलाई लगायौँ। अब खुलस्तै तपाईँलाई मैले यहाँ अन्यथा भनिरहनै पर्दैन। के हो भने हामी त यस किसिमको जोखिममा पनि थिएनौँ। यस्तो खालको सङ्क्रमणको एउटा त्रास कहिले हामीले झेल्नु परेन। सामान्य छिटपुट अरू खाले कुराहरू आए, तर अहिले जस्तो ग्लोबली इम्प्याक्ट पार्ने खालको यो सङ्क्रमणको अवस्था देखियो, त्यसका असरहरू प्रभावहरूबाट हामी जसरी बच्नुपर्ने एउटा डरलाग्दो एउटा स्थिति आइलाग्यो, त्यस्तो कुरो त थिएन। त्यसकारणले हामीले हाम्रो त्यही अनुसारको भौतिक तयारी, मानसिक तयारी, हाम्रो जनशक्तिको विन्यास यस्तो स्थिति थिएन। त्यस कारणले हामीले तीबाट थाल्नु पर्यो भन्दाखेरि साँच्चै म एकदम भन्न चाहन्छु, एउटा एक हिसाबले भन्ने हो भने 0 पोइन्टबाट थाल्नुपर्ने। जस्तो भनौँ हाम्रो भेन्टिलेटर नभई हुँदैन, कतिवटा भेन्टिलेटर छन् भन्दाखेरि बडो चाहिँ एउटा समस्याजनक स्थिति। होल काठमाडौँ उपत्यकाभित्र 100 पनि हाराहारी नपुग्ने भेन्टिलेटरको सङ्ख्याकै स्थिति यदि, र अरू ठाउँमा त झन् बाहिर त कति सङ्कट होला। यो मैले उदाहरण दिएको। त्यसमा हाम्रो दक्ष जनशक्तिको कुरा, ल्याबकै कुरा भन्नुहुन्छ भने आजसम्मको स्थिति के हो त भन्दा यो चाहिँ यो टेकुमा जुन ल्याब छ त्यो ल्याब चाहिँ बल्ल चाहिँ एक ठाउँमा छ। देशभरि जति पनि त्यस खालको टेस्ट गर्नु पर्यो भने यहाँ पठाउनु पर्ने स्थिति छ। हामीले 7वटा प्रदेशमा कमसेकम काठमाडौँको टेकुमा चाहिँ ल प्रदेश नम्बर यो 3 अथवा बागमती प्रदेशको लागि छ भने पनि अरू 6 ठाउँमा त यस्तो हुनुपर्ने, त्यो पनि वास्तवमा छैन। त्यस अनुरूपको जनशक्तिको समस्या हामीसित रह्यो। अब हामी ती कुराहरूबाट प्रारम्भ गर्दैछौँ। भौतिक अब गर्जो टरेकै थियो, घर बाहिर किन्दा भइहाल्थ्यो। मास्क जस्तो चिज जो वास्तवमा सर्वसुलभ थियो, बाहिरबाट नै आउँथ्यो, यी पनि बन्थ्यो, चलेकै थियो, पुगेकै थियो। हामीलाई यो खालको कुरा त थिएन। अहिले त अपर्चट आइलाग्यो। त्यसको लागि हामीले जोरजाम त गर्नै पर्यो। एउटा बाहिरबाट ल्याउने स्थिति कति हुन्छ, हामी आफै प्रोडक्सन गर्ने कुरा कति हुन्छ, र प्रोडक्सन काममा लागेका निजी क्षेत्रहरूलाई राज्यको तर्फबाट के प्रोत्साहन गर्नुपर्छ, त्यो चिज हामीले निर्णय गर्नुपर्ने जरुरत थियो। त्यस मैले खालि के भन्न खोजेको भने यस्तो पृष्ठभूमिमा हामीले यो समस्यासित जुझ्नको लागि संस्थागत ढङ्गले, औपचारिक ढङ्गले काम प्रारम्भ गऱ्यौँ। मैले खालि पृष्ठभूमिको स्थिति यो बताएको। अहिले हामी के गर्दैछौँ त भन्दाखेरि हामीले यो आवागमनलाई रेगुलेट गर्ने, रोकथाम गर्ने, यसलाई रोक्ने काम र यसलाई रेगुलेट गर्ने काम, अलिकति स्ट्यान्डर्ड सीमा पार आवागमन, सीमा खास गरी हवाई मार्गबाट आउने पर्यटकहरू, यात्रुहरूलाई हामीले नियन्त्रण गर्नु। पहिलो त हामीले चरणबद्ध गऱ्यौँ। चरणबद्ध के गऱ्यौँ भन्दा मस्ट एफेक्टेड कन्ट्रीहरू जुन छन् त्यहाँबाट आउने यात्रुहरूलाई, पर्यटकहरूलाई रोक्नु पर्यो। त्यो मस्ट एफेक्टेड कन्ट्रीको सङ्ख्या पनि बढ्दै गयो, फेरि हामीले पनि बढाउनु पर्यो। त्योभन्दा बाहेक अरू देशबाट आउनेहरूको लागि चेक जाँच त गर्नु पर्यो। चेक जाँच गर्नको लागि चाहिँ हामीसित त्यस अनुसारका इन्स्ट्रुमेन्टहरू, अब त्यो चाहिँ यो त्यो थर्मोमिटरकै कुरा पनि समस्या, हाम्रा यहाँसम्म मास्कको समस्या, अनेक खालका कुराहरू आए। यहाँ गर्दा गर्दै सेनिटाइजरको समेत समस्या, यस खालका कुराहरू आइलागेर त्यसको हामी जोरजाम गर्दै अहिले हामी एयरपोर्टलाई व्यवस्थित गरिरहेछौँ। एयरपोर्टबाट हुने आवागमनलाई रेगुलेट गर्दैछौँ। अहिले हामीले तर अहिले पनि मैले यसैमा एउटा एयरपोर्ट भनिहाल्नु भएको, एयरपोर्टलाई हामीले अझै पनि फुल्ली बन्द गर्न सकेका छैनौँ नि। यसमा म त्यही ठेकाउँदै थिएँ। एयरपोर्टको सन्दर्भमा हामीले स्टेप कसरी मिलाएका छौँ भने पहिलो त हाम्रो एराइभल भिसालाई हामीले नियन्त्रण रोक्यौँ। हामीले यो टुरिस्ट भिसाको रूपमा आउनेहरूलाई पनि रोक्यौँ। र अब हामी यो गर्ने बित्तिकै हाम्रा फ्लाइटहरू त्यसबाट स्वाभाविक छ प्रभावित हुने भए। अब हामी के सोच्दैछौँ भने जरुरत पर्यो भने हामीले लकडाउन गर्नुपर्ने जरुरत पनि हुनसक्छ र बिल्कुल फ्लाइटहरूलाई क्यान्सल गर्नुपर्ने, बन्द गर्नुपर्ने पनि हुनसक्छ। हामी त्यो दिशामा पनि सोच्दैछौँ। एउटा यो। दोस्रो कुरा, त्योभन्दा पनि सङ्कट चाहिँ के हो, समस्या चाहिँ के हो त भन्दा अब अहिले खास गरी भारतसित जोडिएको सिमाना, चीनसित जोडिएका सिमाना त यति बेला 2 ठाउँ 3 ठाउँ मात्रै छन्। ती कुरालाई हामीले कन्ट्रोल गर्नको लागि त्यति ठुलो समस्या भएन। भारतसित जोडिएको सिमाना भन्छ भने पूर्व, दक्षिण, पश्चिमतिर खुला सिमाना छ। यो खुला सिमानाबाट हुने आवागमन र भारत पनि
अझ हामीसित जोडिएका प्रदेशहरू नजिकका प्रदेशहरूमा पनि त्यसको प्रभाव देखियो भनिसकेपछि यो खुला सिमाना हाम्रो लागि ठुलो एउटा चुनौतीको विषय बन्यो। यसलाई कसरी रेगुलेट गर्ने, कसरी यसलाई रोक्ने भन्ने, त त्यसको लागि पनि हाम्रो यो नेपालको मात्रै समस्या होइन, भारतको पनि समस्या हो। त्यस कारणले भारतीय समकक्षीहरूसित बसेर कुराकानी गरेर यसको बारेमा हामीले समन्वयात्मक ढङ्गले नै यो बोर्डरलाई रेगुलेट गर्ने कुरा टुङ्ग्याउनुपर्छ भनेका छौँ र हाम्रो परराष्ट्र मन्त्रालय यसमा संलग्न भएको छ र हामीले केही नाकाहरूलाई हामीले खुला राखेर रेगुलेटेड ढङ्गले चलाउने, अरूलाई क्लोज गर्ने भन्ने खालको कुरा पनि गरेका छौँ। केही चाहिँ विदेशीहरूको आवागमनको लागि केही रोक्यौँ र आम नागरिकहरू आउजाउ गर्ने कुरामा पनि त्यहाँ रेगुलेट गर्ने काम। अब यसलाई क्रमैसँग गरौँ। जस्तै पहिला सुरु यहाँहरूले आजको मितिमा नागरिकहरूलाई के म्यासेज पुर्याउन खोजिराख्नु भएको छ? नागरिकहरूलाई हामीले सबभन्दा पहिलो कुरा त के गरेका छौँ भने एउटा अपिल गरेका छौँ कि यो स्थितिको बारेमा यो कुनै सरकारको मात्रै, राज्यको मात्रै कुरो होइन, हामी आम नागरिकहरूको सिङ्गै मुलुकको समस्या हो यो। त्यस कारणले हामी सबै एकताबद्ध हुनुपर्छ भनेर हामीले कल गरेका छौँ। यसको प्रारम्भ हामीले नेपालका प्रमुख राजनीतिक दलहरू जो संसदमा प्रतिनिधित्व गर्दछन् ती सबै पार्टीका नेताहरूलाई हामीले बोलाएर सर्वदलीय बैठक आयोजना गऱ्यौँ र सरकारले गरेका निर्णयहरू, बनाएका योजनाहरू, हामीले थालेका कामहरूको बारेमा सबै पार्टीका नेता साथीहरूलाई हामीले जानकारी गरायौँ। उहाँहरूबाट केही सुझावहरू, सरकारले राम्रो कामको थालनी गरेका छ, यो प्रशंसनीय छ भनेर भन्नुभयो र थप केही सुझावहरू पनि दिनुभयो। पहिले यो काम गऱ्यौँ हामीले। र अब यसैमा देशभरि सञ्जाल भएका यी राजनीतिक दलहरू हुन् होइन, नेकपा होस्, नेपाली काङ्ग्रेस, जति पनि हाम्रो यी देशभरिका सञ्जालहरू सक्रिय हुने सम्भावना हुन्छ यसको सचेतताका लागि। यसमा हामीले दलहरूको बिचमा यसरी छलफल गरिसकेपछि हामी साझा निष्कर्षमा पुगेका छौँ। जोइन्टली यसको यो सङ्क्रमणको विरुद्धमा हामी सजग हुनुपर्छ, सतर्क हुनुपर्छ र सरकारले आफ्नो कामलाई मोर इफेक्टिभ बनाउनको लागि के गरोस् भनेर उहाँहरूले सुझाव दिनुभएको छ। त्यसलाई पनि हामीले गम्भीरताका साथमा यो चाहिँ यताबाट गयो म्यासेज। अब उता नागरिकबाट चाहिँ के गरौँ भन्ने नागरिकहरुबाट थालनी हामीले यसो गर्दैछौँ। अब नागरिकहरूको तर्फ जहाँसम्म हो हामीले कल गरेका छौँ र यसमा नागरिक सचेतनताको हाम्रा सामाजिक व्यवहारहरूलाई अलिकति हामीले सचेत ढङ्गले ती व्यवहारहरूलाई सुधार गर्नुपर्ने जरुरत छ। हाम्रा भोज भदेर, सार्वजनिक समारोहका कार्यक्रमहरू, ठुल्ठुलो भेटघाटका कार्यक्रमहरू, चाडपर्व मनाउने जस्ता कतिपय कुराहरू, यस्ता कुरामा जो अनियन्त्रित ढङ्गले हाम्रो भेटघाट हुन्छ, जमघट हुन्छ, यसलाई नियन्त्रण गर्नुपर्ने जरुरत छ भनेर हामीले कल पनि गरेका छौँ। कतिपय सार्वजनिक मनोरञ्जनका स्थलहरू हुन्छन्, त्यसलाई पनि रेगुलेट गर्नुपर्ने जरुरत छ। यो चिज पनि कल गरेका छौँ। अब यो पुलिस प्रशासन लाएर मात्रै होइन, नागरिकहरू पनि सचेत भएर आउनु पर्यो। अब यसपछि दोस्रो चरणमा यहाँहरूले व्यापारीहरूसँग अथवा निजी क्षेत्रसँग निकै गहन छलफल गर्नुभयो। दुईवटा छलफल छ त्यहाँ। एउटा निजी क्षेत्रले कसरी सहयोग गर्न सक्छ भन्ने एउटा, अर्को निजी क्षेत्रहरू फेरि आफ्नै समस्या लिएर आएका छन्। त्यतिखेर यहाँले भन्नु पनि भएको थियो अहिले चाहिँ निजी क्षेत्रले सहयोग गर्ने बेला निजी क्षेत्रलाई परेको समस्यामा भोलि फेरि सरकारले हेर्छ भनेर एक्लै सरकार लडेर हुँदैन, सबै मिल्नुपर्छ भन्ने नि कुरा गर्नुभएको थियो। त्यसमा चाहिँ एउटा ह्यु एन्ड क्राई के भयो भन्दा सामानहरू पाइन छोडे, कालोबजारी भए, खाद्यान्नको आपूर्तिको लगायतका विषयमा एकैचोटि समस्या आएपछि जनता त्रसित भए। त्यो व्यापारीहरूसँगको कुराकानीको क्रममा चाहिँ यहाँहरूले के अपिल गरिरहनु भएको छ? हामीले निजी क्षेत्रमा रहनुभएको खास गरी औषधि उत्पादक साथीहरूसित, उत्पादन कार्यमा लाग्नुभएको साथीहरूसित हामीले छलफल गऱ्यौँ। यथार्थमा हाम्रो यो औषधिको उत्पादनको स्थिति के हो, हामीसित स्टक कति छ भन्ने खालको कुरा पनि हामीले आकलन गऱ्यौँ। उहाँहरूले एक ढङ्गले जानकारी पनि गराउनु भयो र उहाँहरूले केही अहिलेको आवश्यकतालाई पुरा गर्नको लागि गर्नुपर्ने उत्पादनमा सरकारको तर्फबाट ध्यान पुर्याउनु पर्ने कुरा, केही छुट दिनुपर्ने, सहुलियत दिनुपर्ने कुराहरू पनि भन्नुभयो र उहाँहरूलाई के भनेका छौँ, हामीले आश्वस्त गरेका छौँ भने तपाईँहरू ठोस प्रस्ताव ल्याउनुहोस्, तपाईँहरूले ल्याएका प्रस्तावलाई सरकारले सकारात्मक ढङ्गले अविलम्ब ढिलो नगरिकन निर्णय गर्छ भनेर भनेका छौँ। तर उहाँहरूलाई दिने प्रस्तावमा त अन्तिममा आकलन होला नि त, कोरोनाले कतिसम्म क्षति गर्छ। यसमा यसो हो नि, यसमा चाहिँ हामी लङ टर्म यस्तो भन्ने खालको कुरा होइन, इमिडिएट नगरी नहुने कुरा के हो भन्ने खालको कुरा। अहिलेको अवस्थामा हामीले कमसेकम 3 महिना पछिको लागि आइपरिहाल्यो भने के गर्ने भन्ने हिसाबले त्यसमा सोचाइ बनाएको छौँ। उहाँहरूको प्रस्ताव पनि त्यस जस्तो भनौँ मास्क उत्पादन भएन त मास्क उत्पादन गर्न के गर्नु पर्यो,
भन्दा त्यस अनुसारको मेसिन ल्याउनु पर्यो, तुरुन्तै ल्याउने र मेसिन ल्याउँदा या कच्चा पदार्थ ल्याउँदा हामीलाई अलिकति सहुलियत दिनुपर्छ भन्सारको भनेपछि त्यसलाई स्वाभाविक छ। हामी एकदम यो तपाईँहरूको उचित कुरा हो, हामी यसमा पोजिटिभ छौँ भनेर भनिदिउँ, त्यसमा कुनै प्रब्लम छैन, सायद त्यो काम थालनी पनि भइसक्यो। मैले एउटा उदाहरण दिएको, औषधि उत्पादनसित गाँसिएका केही कच्चा पदार्थहरूका कुराहरू छन्। जस्तो भारत सरकारले आफ्नो यो अहिले सङ्क्रमणको गम्भीरतालाई हेरेर कतिपय औषधि बनाउने कच्चा पदार्थहरू बाहिर निर्यात नगर्ने भन्ने कुरा गर्यो। त्यसमध्ये 13वटा औषधि नेपाल आउने खालका कुरा पनि थिए। त्यसको लागि हामीले भारत सरकारसित औपचारिक ढङ्गले कमसेकम हाम्रो सन्दर्भमा तपाईँहरू अलि यस्तो नगरिदिनुहोस्, केही लिबरल हुनुहोस् भनेर भनेपछि भारत सरकारले पनि पोजिटिभली लिएको छ। उहाँहरूले ध्यान आकर्षण गराउनु भयो औषधि उत्पादकहरूले, त्यसको बारेमा पनि हामीले इमिडिएट स्टेप लियौँ। र उहाँहरूलाई हामीले के अपिल गरेका छौँ भने निजी क्षेत्रका औषधि उत्पादकहरूसित तपाईँहरूलाई यो काममा कुनै पनि प्रब्लम पर्यो भने भन्नुहोस्, सरकारले इफ बट नगरी त्यसलाई पोजिटिभली डिसिजन गर्छ भनेर हामीले भनेका छौँ। एउटा कुरा यो। दोस्रो कुरा, हामीले पर्यटन क्षेत्रका व्यवसायी साथीहरूसित लामो कुराकानी गऱ्यौँ। यसबेला उहाँहरूले यो सङ्क्रमणका कारण परेको समस्यालाई राख्नु भएको छ र उहाँहरूलाई मैले नै यो समन्वय समितिको संयोजकको नाताले पोइन्ट ब्ल्याङ्क के भनेको छु भने तपाईँहरूले सेक्टरली होइन, तपाईँहरूसित सरोकार राख्ने मन्त्रालय पर्यटन मन्त्रालय हो। तपाईँहरू विभिन्न सङ्गठनका नेताहरूले बसेर तपाईँहरूका हल गर्नुपर्ने प्रब्लम 1, 2, 3, 4 के हो, तपाईँहरू ती बुँदागत रूपमा प्रायोरिटी बेसिसमा ती समस्याहरू हल गर्नुपर्ने के हो, तपाईँहरू त्यसरी ल्याउने बित्तिकै हामी ती समस्यालाई सम्बोधन गर्छौँ भन्नु वचन दिएको छ। मैले सक्नुहुन्छ हिजै तपाईँहरू ल्याउनुहोस्, होइन भने आज ल्याउनुहोस् भनेको छु। जति चाँडो सक्नुहुन्छ हामी त्यही अनुसार निर्णय गर्छौँ भन्नु भनिदिएको छ हामीले। ओके, अब अलिकति चाहिँ कालोबजारीको प्रश्न एउटा दोहोऱ्याउँ जस्तो लाग्यो। जस्तै नुन तेलकै कुरामा होइन, चिनीको कुरामा, अथवा अब सेनिटाइजर र मास्कको त एकैचोटि ह्यु एन्ड क्राई भइहाल्यो, अथवा सामान्य साबुनले हात धोए पुग्नेमा फेरि हामी सेनिटाइजरको थुपार्नेमा पुग्यौँ। हामी नागरिकको तर्फबाट कुरा गर्ने, हामी नागरिक पनि उस्तै छौँ। चाहिने भन्दा बढी ग्यास थुपार्ने, तेल थुपार्ने, सेनिटाइजर थुपार्ने गरेर हामीले पनि अलिकति डिपार्टमेन्ट स्टोरहरू खाली बनाउने काम गऱ्यौँ। त्यतापट्टि चाहिँ कालोबजारी, जस्तै मास्कमा जसले कालोबजारी गरिरहेको थियो, लुकाइरहेको थियो, तिनलाई कारबाही पनि भएको छ, समातेर सार्वजनिक गरिएको छ, पुँदा चलाइएको छ। त्यो कालोबजारी नियन्त्रण गर्नको लागि जस्तै ग्यास भएन भने आर्मी पुलिस लगाएर भए पनि सरकारले बाँड्छ भन्नेसम्मका कुराहरू जुन आए, त्यसको लागि हामी कसरी अगाडि बढिरहेछौँ? यसमा यो यस्तो खालको सङ्कटहरू आउँदाखेरि अब नकारात्मक ढङ्गका बाई प्रोडक्टहरू पनि देखा पर्छन्। जस्तो भनौँ, भूकम्पले क्षतविक्षत भएको हुन्छ, पुरै तहस नहस भएको हुन्छ, जनता त्रसित हुन्छन्, विस्थापनको एउटा डरलाग्दो स्थिति हुन्छ। त्यही बेला यस्ता खाले कुराहरू आउँछन्। यो महामारीको बेलामा त्यस्तो कुराहरू आउँछन्। तर यसलाई दुई क्याटेगोरीमा हेर्नुपर्छ। पहिलो क्याटेगोरी के हो भन्नु होला भने, अब केही असावधानी, केही सानोतिनो अलिकति लोभ लालचका कारणले पनि यस्तो हुनसक्छ। कोही चाहिँ उद्देश्यमूलक ढङ्गले सोसल क्राइमको कोटीमा पर्ने यस्ता कुराहरू पनि गरेका हुन्छन्। यति बेला लुकाउने, मूल्य वृद्धि गर्ने र हाहाकार मचाउने कुरा चाहिँ यो सामाजिक अपराधको रूपमा हुन्छ। यो राज्यले यसलाई गम्भीरताका साथमा लिन्छ, दण्डनीय हुन्छ। जस्तो भनौँ, अस्ति मात्रै, हिजो कि अस्ति मात्रै जुन मास्क चाहिँ झन्डै 10 लाख जति मास्क चाहिँ त्यहाँ एक ठाउँमा थुपारेर डम्पिङ गरेर राखेको, त्यो चाहिँ एकदम त्यही ढङ्गले बिक्री गर्न योजनामा रहेछन्, त्यो कब्जा गरिएको छ। र त्यो अब हामीले हिजो मात्रै निर्णय गरेका छौँ, त्यो जहाँ जहाँ आवश्यक छ आवश्यक ठाउँमा भनेको त्यो सामान्य कालोबजारी मात्रै होइन, सोसियल क्राइम हो। सोसियल क्राइम हो। यस खालका कुराहरू त त्यसको लागि गृह मन्त्रालय र आपूर्ति मन्त्रालयले संयुक्त ढङ्गले मोनिटरिङ गरिराखेको छ। र जहाँ जहाँ यो सोसल क्राइमको रूपमा देखा पर्ने यी घटनाहरू हामी पाउँछौँ, त्यसलाई शक्तिका साथ हामी कारबाही गर्छौँ। अब अर्को, अहिले हामीसँग तल्लो तहसम्म सरकार, अनि अर्को तपाईँले अघि सोध्नु भएको थियो कतिपय कुराहरू जुन अहिले आवश्यकता छ। एउटा चाहिँ हाम्रो मानसिकता पनि के छ भन्दाखेरि, यो सङ्कट पऱ्यो भने थुपारिहाल्ने, थुपारेपछि सुरक्षित हुने एउटा यस्तो खाले कुरा छ। केही नभएपछि यो सिटामोलका 8-10वटा स्ट्रिप भए पनि किनेर राखी छोडौँ भन्ने यस्तो खालको एउटा मानसिकता छ। यो मानसिकता एक ढङ्गले यस्तो सङ्कट परेको बेलामा अलिअलि स्वाभाविक पनि मान्छेले गर्छन्, तर एउटा सीमा मिचेर गरेको खालको कुरालाई कुनै हालतमा छुट दिनु हुँदैन। यो सरकारले छुट दिँदैन। अर्को यो जुन वितरणमा प्रब्लम यस्तो बेलामा, जस्तो ग्यासको कुरा गर्नुभयो या पेट्रोलियम पदार्थ, हामीले भनेका छौँ जुनसुकै बेलामा पनि सरकार छ, सरकारले आपूर्तिलाई एउटा हाहाकार हुन दिँदैन, आपूर्तिलाई एउटा नियमित गर्छ, आपूर्तिमा सङ्कट आउन दिँदैन।
त्यसको लागि राज्यका अङ्गहरू जे परिचालित गर्नुपर्ने हो परिचालित गर्छ भन्नु भने हो। अब ठ्याक्कै राज्यको अङ्गको राख्दा हामीसँग तल्लो तहसम्म एकदम सक्रिय सरकार छ अहिले, स्थानीय निकायदेखि लिई प्रदेशसम्म। यहाँहरूले प्रदेश सरकारहरूसँग पनि एकदम क्लोजली छलफल गरिराख्नु भएको छ। प्रदेश सरकारहरूले पनि डिमान्ड ल्याइरहेछन्, हामीलाई यो चिज चाहियो, हामी त्यही ठाउँमा लकडाउन गर्न सक्छौँ भनेर स्थानीय तहसम्म परिचालन गर्ने लकडाउनको लागि भन्ने खालको कुरा छ। त्यो तयारी कसरी चलिरहेको छ? त्यसको लागि हामीले प्रदेश सरकारका मुख्यमन्त्रीजी र सामाजिक विकास मन्त्रीजी सहित यो समन्वय समितिको तर्फबाट हामीले जोइन्ट मिटिङ गऱ्यौँ। एउटा त सरकारको केन्द्रबाट सङ्घीय सरकारले के तयारी गरेछ जानकारी गरायौँ र प्रदेशहरूको तयारी के छ भनेर हामीले सुन्यौँ। त्यसमा जहाँ जहाँ ल्याप्सेज छ, ग्याप छ, त्यो ग्यापलाई अब यो गर्ने भनेर हामीले निर्णय गरेका छौँ। हामीले के भनेका छौँ भने प्रदेश सरकारको लागि चाहिने जस्तो आइसियु भएका बेडहरू हस्पिटलहरू व्यवस्थित गर्ने, क्वारेन्टाइन सेन्टरहरू, आइसोलेटेड क्याबिनहरू निर्माण गर्ने खालका कुरा, या औषधिका कुरा केही समस्या छन् भने, मास्कका कुराहरू या सेनिटाइजरका कुराहरू केही समस्या छन् भने सोझै ताल्लुकवाला मन्त्रालय स्वास्थ्य मन्त्रालय हो। तपाईँहरूलाई कुनै पनि चिज चाहियो भने स्वास्थ्य मन्त्रालयसित कोअर्डिनेसन गर्नुहोस्, हामी त्यो सप्लाई गर्छौँ भनेर भनेका छौँ र त्यो निर्माण गर्ने कुरामा लाग्नुहोस् भनेर चाहिँ भनिएको छ। केही प्रदेशहरूले, प्रदेश नम्बर 1 लगायत केही प्रदेशहरूले आफ्नो प्रारम्भिक तयारी अत्यन्त राम्रो ढङ्गले गर्नुभएको छ, उहाँहरूले जानकारी पनि गराउनु भयो। र अरू प्रदेशहरूले जहाँ अलिकति समस्या परेको थियो त्यो अरू प्रदेशहरूले पनि यस खालको तयारी गर्ने काममा लाग्नु। अब समस्याको कुरा, समस्या चाहिँ के भन्दा यो समन्वय समितिले यसरी तदारुकताका साथ मिटिङ गर्ने, निर्णय गर्दै जाने, निर्देशन दिँदै जाने, समस्या कहाँ भन्दा त्यो निर्देशनहरू निर्णयहरू कार्यान्वयन गर्न सक्ने हैसियत क्षमता वेल इक्विप्ड छन् कि छैनन् ती सरकारहरू अथवा हाम्रा संयन्त्रहरू। जस्तै स्वास्थ्य मन्त्रालयले प्रदेशले माग्यो भने सेनिटाइजर पठाउन सक्छ कि सक्दैन, किन हामी कहाँ उत्पादन हुन, मास्क पठाउने, मास्क उत्पादन भने यो खालको समस्या निर्णय चाहिँ हुने, कार्यान्वयन हुन नसक्ने हुँदा एउटा फटाइ गरेर ढिङ्गाइ गरेर निर्णय हुँदै। जस्तै अब अहिले भनिँदैछ यो एयरपोर्टमा चाहिँ मान्छेहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ भनेर बाहिरबाट आएकाहरूलाई 14 दिन क्वारेन्टाइनमा बस्नुहोस् भनेर मोनिटरिङ गरिरहेछ एयरपोर्टले, अध्यागमनले उसको हेल्थ चाहिँ रिपोर्ट लिन्छ। ती मान्छे गएर कहाँ बसे त? हामीले तिनलाई मोनिटरिङ गरिरहेको छौँ कि छैनौँ? हामीले त्यसको मोनिटरिङ गर्ने सम्बन्धमा के छ भने त्यसको छुट्टै एप बनाएको छ र त्यो चाहिँ मान्छेहरूको त्यो लोकेसन हामी पत्ता लगाउने हिसाबले सबै त्यो सिस्टम हामीले डेभलप गरेका छौँ। त्यो सिस्टम अन्तर्गतै अहिले फलो भइरहेछ। त्यति गर्दा पनि कहीँ कहीँ ल्याप्सेज होला, तर हामी त्यो काम प्रारम्भ गरिसकेका छौँ। तपाईँको जानकारीको लागि यो म भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ कस्तो भन्दा जनशक्तिको जहाँसम्म कुरा छ, यो सङ्कट पर्दै जाँदा आवश्यकताहरू पनि त्यस अनुरूप नै पुरा गर्ने एउटा प्रक्रिया पनि चल्छ। यो सँगसँगै चल्ने कुरा पनि हो। जस्तो अहिले हामीलाई जनशक्ति छ कि छैन भन्दा यो स्केलको क्राइसिसलाई धान्ने हिसाबको अलरेडी जनशक्ति त हाम्रो छैन। न भौतिक पूर्वाधार हो, न जनशक्ति हो, सामाजिक चेतना पनि त्यस अनुरूपको होइन। अब परेपछि हामी त्यो कुरा गर्दैछौँ। हामीले आम रूपमा भोलिन्टियरहरूलाई समेत हामीले कल गर्ने, भोलिन्टियर व्यवस्था गर्ने यो काम पनि गरेका छौँ। र अहिले जस्तो भनौँ हामीले प्रदेशमा पनि पर्ने कुराहरू तपाईँहरू गर्नुहोस्, त्यसको लागि केन्द्रीय सरकारले जे गर्ने हो गर्छ भनेर उहाँहरूलाई भर्डिक पनि दिएको छ। अब यसको अपरेटिङ गाइडलाइनै फाइनल भएन भन्नेसम्मका कुरा बाहिर आउँछन् कि अब अहिलेसम्म अपरेटिङ गाइडलाइनमै हामी लाग्यौँ भने एक्सनमा कहिले जान्छौँ? जस्तो अपरेटिङ गाइडलाइन भनेको त हामीले निर्णय गरेका छौँ, निर्णय गरेको कुरा त्यस अनुरूप कार्यान्वयनको लागि निर्देशित गरेका छौँ। यो चाहिँ कुनै हामीले आवश्यकताअनुसार समस्यामा केन्द्रित भएर छलफल गरेका छौँ। छलफलपछि निर्णय गरेका छौँ। निर्णय कार्यान्वयन गर्नको लागि निर्देशन गरेका छौँ। यो चिज त चलिराखेको छ। हामीले त रेगुलर नै गरिरहेछौँ। जुन अब एउटा जनमानसको शङ्का सोध्छु, त्यो चाहिँ नसोधे पनि हुने, तर एकदमै धेरै हल्लास भएको हुनाले हामी कहाँ देखिसकेको छ लुकाइएको छ कोरोना इफेक्टिभ पर्सनहरू भन्ने चाहिँ जनमानसमा हल्ला छ। एउटा त यो लुकाउनु पर्ने विषय नै होइन, किन लुकाउने, लुकाएर लुक्दा पनि लुक्दैन होइन, यो बेकारको कुरा हो। यसमा दुईटा पक्ष छन्। हाम्रो कमी कमजोरीलाई आकलन गर्ने, अन्दाज गर्नेहरूले लक काटेर बोले पनि हुनसक्छ। अनि अर्को कुरा के हो भने यत्रो संसारमा आएको छ भने हाम्रोमा पनि आइसक्यो होला, नदेखाएको मात्रै हो भन्ने एउटा चाहिँ कस्तो भने यो नेगेटिभ मानसिकताबाट कुरा उठाउनेहरू पनि छन्। वास्तवमा हामी त आइसक्नुपर्ने, हामी त थङथिलो भइसक्नुपर्ने, हामी त आक्रान्त भइसक्नुपर्ने,
त्यत्तिकै सरकारले रोकिराखेको छ, छैन भनिराखेको छ। आखिरमा त छैन भनेर सरकारले भन्ने बित्तिकै नहुने हो र त्यो त देखिहाल्छ नि, होइन? देखिहाल्छ नि। त्यस कारणले यो दुइटै कुराको कम्बाइन्ड अभिव्यक्तिको रूपमा त्यो खालको प्रतिक्रिया जस्तो मलाई लाग्छ। तर हामी आफ्नो तर्फबाट म भन्दैछु, गिभेन सिचुएसन अन्तर्गत रहेर हामीले जे गर्नुपर्ने हो त्यो कुरा गर्छौँ। सरकार छ, यो सरकार केन्द्रमा मात्रै होइन प्रदेश र स्थानीय तहमा पनि छ। उनीहरूले केन्द्रीय सरकारको निर्देश अनुरूप तल पनि लागेका छन् ती सरकारहरू, स्थानीय सरकार र प्रदेश सरकार उनीहरूले काम गरेका छन् र त्यो सरकारलाई नेतृत्व गर्ने साथीहरूले जसरी तदारुकताका साथ गम्भीरताका साथमा त्यो काम गर्नु थाल्नु भएको छ। कमी कमजोरी होला, कमजोरीका कारणले परिणामहरू पनि कतिपय ठाउँमा दुःखद पनि आउला। तर हाम्रो साथीहरूको, प्रदेश सरकारलाई नेतृत्व गर्ने या स्थानीय सरकारलाई नेतृत्व गर्ने साथीहरूको गम्भीरता र निष्ठामा मेरो कहीँ कतै प्रश्न छैन। उहाँहरूले बडो गम्भीरताका साथमा लिनुभएको छ र निष्ठापूर्वक लाग्नु भएको छ। अब अर्को अन्तर्राष्ट्रिय रूपमा पनि हामीले भिडियो कन्फरेन्सिङ मार्फत सार्क सदस्य राष्ट्रहरूसँग राम्रो कम्युनिकेसन गऱ्यौँ। प्रधानमन्त्रीको स्वास्थ्य अवस्था त्यस्तो हुँदाहुँदै पनि आफै इनिसिएटिभ लिएर आउनुभयो र उहाँको त्यो आत्मबलले अरूलाई पनि आत्मबल दिन्छ होला जस्तो लाग्छ। यद्यपि त्यसमा अनि प्रश्न चाहिँ यो बेलामा त्यसो नगरे भए हुन्थ्यो भन्ने, तर भित्रदेखि कहिले केही चाहेको छ भनेदेखि भन्ने उहाँ आउनुभयो र भिडियो कन्फरेन्समा भाग पनि लिनुभयो। एक खालको राम्रो सार्क राष्ट्र सदस्य राष्ट्रहरूबिच राम्रो कम्युनिकेसन पनि भएको छ। राष्ट्रिय रूपमा पनि हामीले विभिन्न देशका राजदूतहरूसँग यो समितिले अथवा मन्त्रालय मार्फत परराष्ट्र मन्त्रालय मार्फत कम्युनिकेसन भइराखेको छ। अब दुईटा कुरा प्रश्न छ। एउटा, हामी लकडाउनको बारेमा अघि यहाँले हामी त्यो एयरपोर्ट लकडाउन गर्ने पनि सोचमा छौँ भने हामी सिटी नै लकडाउन गर्नुपर्ने जुन स्थितिहरू विभिन्न देशहरूमा क्रिएट भइरहेछ, हामी त्यसको बारेमा के सोचिरहेका छौँ। अर्को, हामी कहाँ आउटब्रेक भयो भनेदेखि अनुभवी चाइनासँग कतिको हामी सहजै हेल्प लिन सक्ने स्थितिमा छौँ, अथवा सार्क सदस्य राष्ट्रमा इन्डियाले इनिसिएटिभ लिएर एउटा कोष पनि खडा गरिसकेको छ र जस्तो किसिमको सहयोग गर्न तयार छौँ भने चाहिँ हामी त्यो खालको कम्युनिकेसन जसले गर्दा नागरिक आश्वस्त हुन्, ठिक छ हामीलाई परिहाल्यो भनेदेखि हामी सहयोग पाउँछौँ। अस्ति मार्च 15मा सार्क राष्ट्रका प्रधानमन्त्रीजीहरू र राष्ट्र प्रमुखहरूले जुन भिडियो कन्फरेन्स मिटिङ गर्नुभयो, त्यसमा भारतीय प्रधानमन्त्रीजीले जुन एउटा कोषको स्थापनाको घोषणा गर्नुभयो, त्यसले मान्छे कतिपय उत्साही हुनुभएको छ। तर म के भन्न चाहन्छु यसमा जोड्ने भने, उहाँले भनेर उत्साही मात्रै हुनु जरुरी छैन, किनभने त्यो राम्रो कुरा त गर्नुभयो। तर सार्कको एज ए अर्गनाइजेसन, सार्कभित्र नै त्यो डिजास्टरको एउटा गर्ने त्यो फन्ड अलरेडी छँदैछ, त्यसमा केही कुरै भएन, त्यो गर्न सकिन्छ। झन् मोदीजीले जुन घोषणा गर्नुभयो त्यो झनै राम्रो भएको छ। अब र त्यसमा हामी म्युचुअली जानुपर्छ। अनि अब इन्टरनली चाहिँ हामीले त्यस्तो किसिमको फन्ड क्रिएट गरेर राखिरहेका छौँ कि छैनौँ, जसले गर्दा भोलि प्रक्रियाको झन्झट नआओस्। म भन्दैछु, एउटा त सार्क राष्ट्रका नेताहरूको तर्फ जुन भिडियो कन्फरेन्समा पनि त्यो एउटा साझा अनुभूति भएको छ, साझा सहमति भएको छ, त्यो राम्रो कुरा हो। यससँग सँगसँगै चीन सरकारबाट हामीले भर्खरै पनि के एस्युरेन्स पाएका छौँ भने हामी त्यो सङ्क्रमणबाट आक्रान्त त भयौँ, तब हामी त्यसबाट मुक्त भइरहेका छौँ। हामी यस्तो अवस्था हुँदाहुँदै पनि हामी हाम्रा छिमेकीहरूलाई, हाम्रा मित्रहरूलाई हामी सघाउन चाहन्छौँ। तपाईँहरूलाई कुन किसिमको सहयोग चाहियो त्यो सहयोग दिने हामी तत्पर छौँ भनेर उहाँहरूले हामीलाई खबर पनि गर्नुभएको छ। हामी विथ ड्यु प्रोसेस हामी त्यो सहयोग, किनभने हामीलाई कस्तो सहयोग चाहिन सक्छ भने 24 घण्टामा अस्पताल बनाउनु पर्ने स्थिति आउन सक्छ, जुन चीनको अनुभव छ, हामीले देखिरहेका छौँ। सहरै लकडाउन गर्नुपर्ने स्थिति आउन सक्छ। त्यस कारणले हामी त्यो उहाँहरूको पोजिटिभ जुन रिस्पोन्स छ त्यसलाई सम्मान गर्दै अब हामीले यो आवश्यकतालाई फुलफिल गर्नको लागि कुन किसिमले जानुपर्ने हो भन्ने बारेमा हामी इमिडिएट प्लान बनाउँछौँ र प्लानको आधारमा हाम्रा सहयोग गर्न चाहने मित्रहरूसित हामी अनुरोध पनि गर्छौँ। त्यस कारणले यो एउटा राम्रो छिमेकीहरूको तर्फबाट, हाम्रा मित्र राष्ट्रहरूको तर्फबाट, त्यस्ता सङ्गठन संस्थाहरूको तर्फबाट जुन एउटा एप्रोच आएको छ त्यसलाई हामीले पोजिटिभली लिएका छौँ र हामी आफ्नो तर्फबाट रिस्पोन्स गर्नुपर्ने। आइसोलेसन सेन्टरहरूको अलिकति कुरा गरौँ जस्तो लाग्यो। म भन्दैछु, यसमा आइसोलेसन सेन्टरको बारेमा हामीले अहिले प्रारम्भिक ढङ्गले केही आइसियु बेडहरू र आइसोलेसन सेन्टर बनाउने केन्द्रमा पनि र प्रदेशहरूमा पनि बनाउने भनेर हामीले त्यही किसिमले निर्देशन गरेका छौँ र त्यसको फलोअप चाहिँ स्वास्थ्य मन्त्रालयले थालिसकेका छ र हामी एकदम सर्टेस्ट पोसिबल टाइममा यसलाई हामी तम तयारीका साथ आइसोलेसन सेन्टरहरू हामी खडा गर्छौँ र जरुरत पर्दा त्यो चिज हामी प्रयोग गर्छौँ। अब यति भनिसकेपछि चाहिँ
पब्लिक लगभग आश्वस्त हुनुपर्छ भन्ने मेरो भनाइ हो। तर पनि पब्लिकले यो जम्मै कुराहरूमा सरकारले गरिराखेको इनिसिएसन्सहरूमा पब्लिक कहाँनिर इन्भल्भ हुन सक्छ जसले गर्दा सरकारी कामहरू र सरकारी संयन्त्रले गरिरहेका कामहरू सहज हुन्? यसमा पब्लिकसित के हो भने यो चेन्जिङ कन्टेक्स्टमा आम नागरिकहरूले आफ्ना सामाजिक व्यवहारहरू, सामाजिक गतिविधिहरू पूर्व निर्धारितै भए पनि ती गतिविधिहरूलाई अलिकति त्यसलाई सच्याउनुपर्छ, संशोधन गर्नुपर्छ। ती गतिविधिहरूलाई नियन्त्रण गर्नु पर्यो या रोक्नु पर्यो। यति बेला यो लामो समय नरहला यो महामारी, तर यो छोटो समयको लागि पनि यसले नोक्सान पुर्याउने कुरा त गर्छ। त्यस कारणले म सबै आम नागरिकहरू, नेपाली नागरिकसित के अपिल गर्न चाहन्छु भने यो सङ्क्रमणको डरलाग्दो स्थिति हाम्रो अगाडि छ। यस्तो बेलामा सबै नागरिकहरूले आफ्ना सामाजिक व्यवहारहरू लाई सच्याउनुपर्छ, रोक्नुपर्छ र जुन खालका गतिविधिहरू भएका छन् ठुल्ठुला, खास गरी सभा समारोह भोज भतेर यस्ता कुरामा अलिकति यसको नियन्त्रण गर्नु पर्यो, नियमन गर्नु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, भ्रमपूर्ण समाचारहरू जुन आउँछन् यस बेलामा कतिपय सामाजिक सञ्जालहरू मार्फत आएका छन्, आउने गरेका छन्, त्यस्ता भ्रमपूर्ण समाचारहरूबाट प्रभावित हुनु भएन र आधिकारिक ढङ्गले राज्यको तर्फबाट सम्प्रेषित गएका ती सूचनाहरूमाथि आधारित भएर अगाडि बढ्नु पर्यो। त्यो सूचना पाउन हामीले जावला खेलमा एउटा सूचनाको पाउने कक्ष पनि खडा गरेका छ होइन, जहाँ हरेक पब्लिकले एक्सेस गरेर सूचना लिन सक्छ। हामीले अहिले यो स्वास्थ्य मन्त्रालय र हाम्रो सूचना तथा सञ्चार मन्त्रालयका प्रवक्ता, स्वास्थ्य मन्त्रालयको तर्फबाट दैनन्दिन हामी बुलेटिन प्रकाशित गरिरहेका छौँ। त्यसका प्रवक्ताले सार्वजनिक रूपमा बताइरहनु भएको छ र अझै यो अपुग हो भने हामी हाम्रा सार्वजनिक सञ्चार माध्यमहरूलाई पनि प्रयोग गर्छौँ, जो प्रारम्भ गरिसकेका छौँ, त्यसलाई थप प्रभावकारी बनाउँछौँ। र यसमा अझ स्थानीय स्तरसम्म पुग्न स्थानीय निकाय, अब स्थानीय जुन हाम्रो सरकार हो, स्थानीय निकायहरूको पनि एकदम सक्रिय भूमिका हुन्छ होला। तिनीहरू एकदम सङ्घको सरकारको यो संयन्त्रसँग क्लोज कोअर्डिनेसनमा बसेर सूचना सम्प्रेषण गरिदियो भने अलि सहज होला। हामीले हिजो मात्रै बैठकबाट के निर्णय गरेका छौँ भने माथिका निर्णयहरू तलसम्म ठ्याक्कै भुइँसम्म, रुटसम्म पुग्नु पर्यो, तर तलको स्थिति के हो त्यो माथि आइरहनु पर्यो। यो चाहिँ टप टु बटम, बटम टु टपको यो सिस्टम चाहिँ, यो साइकल अलिकति पनि धिमा हुनु भएन, प्रभावकारी ढङ्गले चल्नु पर्यो भन्ने हिसाबले हामी निर्णय गरेका छौँ र माथिका चिजहरू तल त्यसमा यहाँसम्म सूचना आइरहेछ तल्लो लेभलबाट। अब यो कोरोनाको सतर्कतामा सरकारले गरिरहेको पहलमा नागरिकले पनि साथ दिउँ, सरकारले पनि पहल गरोस्। हामीका आजसम्म देखिएको छैन, नदेखियोस् पनि हामी सुरक्षित रहौँ, सफा सुग्घर रहौँ, सेनिटाइजर भन्दा साबुन पानीले लगातार हात धोएर हामी सफा रहन सकौँ, बाहिरबाट आउनेहरूलाई के अरे हामी सीमा नियन्त्रण गर्न सकौँ र यो धेरै महामारी हामी कहाँ सङ्कटग्रस्त नहोस् भन्ने अपेक्षा पनि छ र सरकारको अपेक्षा सबैले सहयोग पनि गरौँ भन्छु। यहाँसँगको यो कुराकानीलाई अलिकति मैले प्रयोग गर्न चाहिहालेँ, अर्को पनि सन्दर्भमा थोरै सोध्न चाहेँ। अहिले चाहिँ सचिवालयको एउटा निर्णय अड्किएर बसेकोले यस्तो भएको थियो, त्यो निर्णय त अलि प्रधानमन्त्री स्वास्थ्यको कारणले अस्पताल भर्न नगए त सरकार विरुद्ध अविश्वासको प्रस्ताव, सरकार विघटन, पार्टी विघटनसम्मका हल्ला चल्न थालिसकेका थिए। त्यो अलिकति महत्तर भएछ, तर त्यो निर्णय छोपिएको चाहिँ छैन, ओझेलमा परेको मात्रै छ। पार्टीभित्र सचिवालयको त्यो 9 सदस्यीय सचिवालयमा पनि यो खालको असमझदारी किन छ? वामदेव कमरेडलाई पठाउने नपठाउने भन्ने सवालमा विषयलाई त्यसरी त्यो स्पेसिफाई गर्नुपर्ने जरुरत छैन। हामी दुईटा कम्युनिस्ट पार्टी, अलग अलग राजनीतिक कार्यदिशा भएका कम्युनिस्ट पार्टी एक भयौँ र त्यो विशिष्ट स्थितिलाई मध्यनजर गर्दै हामीले पार्टीमा दुईटा अध्यक्षको व्यवस्था गऱ्यौँ। अध्यक्षहरूद्वारा सहमतिका साथ कार्यसूची बैठकमा प्रस्तुत गर्ने व्यवस्था गऱ्यौँ। त्यो किन गऱ्यौँ त भन्दा एउटा पृथक पृथक धारबाट आएको हुनाले त्यसलाई समन्वयात्मक ढङ्गले एउटा निश्चित डिस्टेन्ससम्म, निश्चित अवधिसम्म हामीले यो अभ्यास गरेर यो एकता प्रक्रियालाई प्रभावकारी ढङ्गले सार्थक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने मनसायका साथ, योजनाका साथ हामीले यो कुरा गऱ्यौँ। म अलि जनरल टर्ममै भन्न चाहन्छु, यसबिचमा हामीले आम रूपमा यही अभ्यास गऱ्यौँ, तर कतिपय बेलामा त्यो अभ्यासहरू अलिअलि कोल्टे परेका छन्, ती अभ्यासहरू अलिकति तलमाथि परेका छन्, मिचिएका छन्। जुन बेला त्यो यो अभ्यासलाई हामी आफैले परिस्थितिको गम्भीरतालाई हेरेर, हाम्रो विशिष्ट अवस्थालाई हेरेर जुन निर्णय गरेका छौँ त्यो व्यवस्थालाई जानेर वा नजानेर इग्नोर गर्ने या त्यसलाई अलिकति मिनिमाइज गर्ने जब भयो बिचमा, त्यस बेला समस्याहरू पैदा भएका छन्। समस्या पैदा हुनु स्वाभाविक हो, किनभने अलग अलग राजनीतिक कार्यदिशा बोकेका पार्टीहरू एउटा
हामीले एउटा एकता गऱ्यौँ र एकतालाई निष्कर्षमा पुर्याउने हाम्रो योजना छ भन्दाखेरि यो एउटा संवेदनशील अवस्थालाई निष्कर्षमा पुर्याउनको लागि यो विशेष व्यवस्था हामीले गऱ्यौँ। त यो विशेष व्यवस्थालाई कडाइका साथ गम्भीरताका साथमा पालन जब गऱ्यौँ ठिक ढङ्गले गएको छ। जहिले त्यसमा अलिकति यो वा त्यो कारणले यो वा त्यो न्यूमा अलिकति त्यसलाई मिनिमाइज गरियो, इग्नोर गरियो या त्यसलाई व्यवस्था गर्न खोजियो नि, त्यस बेलामा समस्या पैदा भएको छ। त्यसकारण अब म एउटा उदाहरण लिन्छु। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने सचिवालयको त्यो निर्णय सँगसँगै लगत्तै सचिवालयकै सदस्य कर्मल माधव नेपाललाई बोलाएपछि चाहिँ उहाँले त्यो निर्णय चाहिँ म कार्यान्वयन गर्न सक्दिनँ है भन्नुभयो भन्ने खबर बाहिर आयो। पक्कै मैले भन्न खोजेको त्यो निर्णय कार्यान्वयन गर्न सक्दिनँ भन्नुको अर्थ त्यो निर्णय त भएको रहेछ नि सचिवालयभित्र भन्ने अर्थ लाग्छ कि लाग्दैन? होइन, अब के बाहिर आयो, तपाईँले के पढ्नुभयो, के सुन्नुभयो र त्यो सुनेर पढेको आधारमा तपाईँले के एउटा टुङ्गोमा पुगेर मलाई जिज्ञासा राख्नुभयो, म त्यता जान्न। त्यो म प्रश्न पार्छु नि त। म तपाईँलाई वामदेव गौतमलाई अब त्यस कारणले म चाहिँ कमसेकम तपाईँ जान्नुहुँदो रहेछ, म बुझ्दिनँ। दुईजना नेताहरू बस्नुभयो, के कुरा भन्नुभयो मलाई थाहा छैन हो। म अब ठिक छ, सचिवालयमै त्यसमा म यहाँ पनि हुनुहुन्छ। त्यसमा के हो भने अब पार्टीको साँच्चै एज क्वेसन एज एन्सर पार्टीको संस्थागत निर्णय लागू हुन्छ कि हुँदैन? लागू हुन्छ। त्यसमा यी बडको कुरै होइन। तर हाम्रो विशिष्ट स्थितिमा एजेन्डा कसरी तय हुन्छ, निर्णय कसरी हुन्छ, तपाईँ आफू अन्दाज गर्नुहोस्। जुन बैठकमा पार्टीको अध्यक्ष र प्रधानमन्त्रीले एजेन्डा भनेर ल्याइएको विषयप्रति गम्भीर रिजेन्टमेन्ट प्रस्तुत गर्नुभयो र यो ढङ्गले जुन आज विषय छलफल गराइयो र निर्णय गरिँदैछ, यसलाई मैले बडो गम्भीरताका साथमा लिएको छु। म यसप्रति यसको परिणामको बारेमा म चाहिँ फेस गर्छु भन्ने मनस्थितिमा पुगेर अभिव्यक्ति दिनु पर्यो भनेपछि हामीले विषयलाई कसरी छलफल गरेछौँ, हामीले भनेपछि अब यो अलिक क्लियर भयो यहाँको भनाइबाट। भनेपछि प्रधानमन्त्रीले त्यहाँ असहमति राख्नु भएको थियो। उहाँ त यति स्ट्रङ यो कुरा नआएर त्यस कारणले म आओस् भनेर तपाईँलाई भन्दैछु। हामी सचिवालयका सदस्यहरू पनि के बुझिरहेको भने दुईजना अध्यक्षको तर्फबाट जब सहमतिमा एजेन्डा आउने चलन त्यो व्यवस्था विशेष व्यवस्था त्यो व्यवस्था हुँदाहुँदै त्यो एजेन्डा प्रस्तुत भएको भनिएको एजेन्डा र त्यो एजेन्डा प्रस्तुत हुनसाथ गरिएको छलफललाई लिएर पार्टी अध्यक्ष र प्रधानमन्त्रीजीले गम्भीर रूपमा प्रश्न उठाइसकेपछि त त्यो विषयप्रति हामी सचिवालयमा भनिएका अरू सदस्यहरूले के बुझ्ने? त्यसकारणले अब एउटा प्रश्न रह्यो है यहाँनिर। यहाँ त्यही सचिवालयको सदस्य भएको नाताले सोध्दैछु, त्यो निर्णय भइसकेपछि असहमति रह्यो, प्रधानमन्त्रीले मौखिक रूपमा भर्बली लिखित भन्नुभयो अथवा त्यो निर्णय हुनुभन्दा अगाडि नै उहाँले भर्बली भन्नुभयो? किनभने यहाँ अर्को पक्ष भन्नै पर्ने भयो, सचिवालयमा पक्ष विपक्ष नभनौँ भन्यो भन्ने अर्को पक्ष कसरी हुँदैन? सचिवालय निर्णय कार्यान्वयन गर्नुपर्छ, बहुमतको अझ शब्द भनौँ टाउकाले टेकेर गर्नुपर्छ। होइन, त्यो टेक्न त कगलले टेक्दै आएका छन्, के गर्दैछन् त्यो म त्यता जान्न, त्यो शब्द पनि प्रयोग गर्न चाहन्न। कुरो के हो भने ड्युरिङ द्याट मिटिङ पार्टी अध्यक्ष र प्रधानमन्त्रीले त्यो विषयको बारेमा यस्तो खालको प्रतिक्रिया व्यक्त गरिरहँदा त्यसलाई के बुझ्ने? त्यहाँ प्रश्न छ भन्ने बुझ्नु। अब भनिसकेपछि संस्थागत ढङ्गले गरिएका निर्णय लागू हुन्छ नि हुँदैन? लागू त हुन्छन्, तर यो निर्णय आफै यस्तो एउटा घनचक्करको बिचमा यो निर्णयको रूपमा बाहिर आएको विषय आफै यो छलफलको विषय हुन्छ कि हुँदैन? आफै यो निर्णय भनिएको यो निर्णयकै बारेमा रिभिजिट हुन्छ कि हुँदैन? हुनुपर्छ कि पर्दैन? एउटा कुरा यो। दोस्रो कुरा, जस्तो भनौँ राष्ट्रिय सभामा 18 सिटको चुनाव भयो, 16 सिट नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो जित्यो होइन? त्यसमा नेकपाको तर्फबाट 7वटा प्रदेशबाट को भन्ने कुरा ती विधिवत रूपमा कम्युनिस्ट पार्टीको तर्फबाट उठाइएका उम्मेदवारहरू पार्टीको कोटामा पार्टीले संस्थागत ढङ्गले गरेको निर्णयको आधारमा उम्मेदवार भए हो। अब यो जुन बाँकी एउटा सिटको कुरा छ, यो सिट भनेको के हो त भन्दा सरकारले प्रधानमन्त्रीले आफू कम्फर्टेबल हुने हिसाबले सिफारिस गर्ने राष्ट्रपतिलाई हो कि? संवैधानिक व्यवस्था यही हो। त्यसलाई त बिल्कुल त्यसमा क्वालिफाई गरिएको छ, यो सेक्टर यस्तो सेक्टर भनेर क्वालिफाई गरिएको छ। तपाईँ कम्युनिस्ट पार्टीको तपाईँले पाउने कोटा सिट त अलरेडी
डिफाइन ढङ्गले डिक्लियर ढङ्गले त्यो कुरा भइसक्यो हो 16 सिट हो। अनि यो एउटा सिटको बारेमा कुरा के उठेको भन्दा यो त संविधानले नै त्यसको लेटर एन्ड स्पिरिटको आधारमा त्यसको उम्मेदवारीको कुरा गर्छ भनेपछि अब सोझो कुरा गरौँ, वामदेव गौतमको नाममा प्रधानमन्त्री कम्फर्टेबल हुनुहुन्न यसरी मैले ठ्याक्कै तपाईँकै भाषा बोल्न चाहिनँ। सिचुएसन मैले बताएको सिचुएसनबाट तपाईँ अन्दाज गरेर के भएछ भनेर बुझ्नुहोस् भन्नुहोस् न, तपाईँको कुरा हो। मैले सिचुएसन अलिकति बताउन खोजेँ। त्यस बेला त्यो विषय, त्यो निर्णय सहज ढङ्गले, त्यो एजेन्डा सहज ढङ्गले छलफल भएन। तपाईँलाई बताइदिउँ, हाम्रो नेपाल कम्युनिस्ट पार्टीभित्रको सचिवालयभित्रको बैठकमा भएको एउटा दृश्य म बताउँछु। म राष्ट्रिय सभामा 16 सिटको उम्मेदवारीको कुरा गरिरहँदा पनि म कुनै हालतमा राष्ट्रिय सभामा जान्न। म जागिरी खान जाने होइन, म देश बनाउन जाने, देशलाई नेतृत्व गर्न जाने। त्यही त सार्वजनिक कुरा, म देश नेतृत्व गर्न जाने हो। संविधान संशोधन गरेर राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुने क्लज आयो भने मात्रै म जान्छु, होइन भने जान्न भनेकै हो। त्यसले उहाँलाई ब्याकफायर गरेर चुप लाग्नु परेकै ब्याकफायर अब त्यही जे होस्। अब त्यसो भनिरहेको एउटा नेता हामीले त त्यही बुझेको हो होइन। अनि त्यही विषयमा संविधान संशोधन गर्ने खालका कुरा म त के भन्छु भने त्यही विषयमा यति बेला संविधान संशोधन गर्ने कुरा सोच्न पनि सकिँदैन। संविधान संशोधनको जुन हामी भेन्यू खोल्छौँ त्यो खुलेको भेन्यूमा त्यही मात्रै छिर्छ। धेरै चिज छिर्छ र यहाँले सही तर्क गर्नुभयो त्यो विषयमा प्रवेश। अब म एकदम अन्तिममा छु, 2-3 मिनेट समय समसँग म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा त्यो विषय एउटा खित्रिक्क त्यो राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री हुन पाउने कि नपाउने यसो खित्रिक्क मिलाए भइगयो नि भने जस्तो हो। यो संविधान संशोधन त्यति सजिलो कुरा होइन, शासकीय स्वरूपसित गाँसिएको कुरा हो। यो शासकीय स्वरूपसित गाँसिएका यावत कुराहरू यससित गाँसिँदैनन्। अनि यो कुनै मजाक हो, खेलवाड हो यो। अनि भनिदिने यो कुरा कोही नेता राष्ट्रिय सभामा आउनुहुन्छ कि हुँदैन ठुलो कुरा होइन। तर हामी कुन विधि, कुन प्रणालीबाट जान्छौँ, दुनियाँले के भन्छ? मेरो अन्तिम प्रश्न अब यसले लगेर सचिवालय विघटन गराउने, पार्टीभित्र विग्रह ल्याउने स्थिति त आउनु भएन नि। यसको सल्युसन के हो? उहाँहरू भन्नुहुन्छ निर्णय भइसकेको छ, कार्यान्वयन हुनुपर्छ। प्रधानमन्त्री अहिले यहाँले अझ अलिकति प्रश्न के पार्नु भने उहाँले बैठकमै रिजर्भेसन राख्नु भएको छ भन्न यहाँले प्रश्न पारिसक्यो। त्यस कारणले मेरो भनाइ के हो भने अब कुनै घटना घटिसकेपछि पोजिटिभ नेगेटिभ जे हो भने क्रिया प्रतिक्रिया आउँछन्। ती क्रिया प्रतिक्रिया पछाडि म धेरै लाग्दिनँ। कुरो के हो भने अब नेपाल कम्युनिस्ट पार्टी जस्तो पार्टीभित्र यस्तो खालको अनेक खालका कुराहरू बाहिर आए भनिरहँदा मान्छेले यो कोणबाट त्यो कोणबाट लक त काट्ने भयो नि। लक काटेपछि बोल्ने पनि भयो नि। त्यसमा मैले प्रश्न गर्ने भए के जवाब दिइरहनु मैले? भएको कुरा यही हो। तर म तपाईँलाई के भन्न चाहन्छु भने यो कम्युनिस्ट पार्टीभित्र नेतृत्वको यस्तो पङ्क्ति पनि छ जसले अनेक अनुकूलता मात्रै होइन प्रतिकूलता पनि देख्यो, जित मात्रै होइन हार पनि देख्यो, प्रशंसा मात्रै होइन गाली पनि भोग्यो र ती सबैलाई सामना गरेर पार्टीलाई यो ठाउँसम्म ल्यायो। त्यस कारणले अब यी कुराहरू अनेक कुराहरू आउँछन्। बजारका कुरा सुन्नु त पर्छ होइन, अर्का भनाइलाई सुन। अनि बजारमा अर्कैले पसल थापे त हुन्थ्यो, त्यही भित्रै भएको मान्छेले पसल थापिरहेछ। मैले यसो भनेको हो, हुनुपर्छ भनिसकेपछि मैले भने त्यो फेरि विग्रहमा जाओस्, बिग्रियोस्, भत्कियोस्, सरकार कमजोर होस् भन्ने यो आशय त होइन। तर सल्युसन के त? यसै गरी झगडा गरेर बसिराखेर त पार्टीलाई पनि राम्रो गर्दैन, सरकारलाई पनि राम्रो गर्दैन। सल्युसन के हो भने सबैले सही ठाउँमा राइट ठाउँमा आउनुपर्छ। मनोगत आग्रहबाट या अरू हिसाबले मनसायबाट विग्रह ल्याउने हिसाबले कुरा होइन, समाधान गर्ने हिसाबले जानुपर्छ। आजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।